मलाई घाँडो देखिस् भनेर हजुरआमाले झगडा गर्न लाउनु भयो कि आज चाहिँ हामीहरू घरमा बसिरहेको थियौँ अनि त्यसपछि हजुरआमा आउनुभयो जाऊ त नानी नास्ता लिएर आइज आज केही खाना पर्यो बाहिरको तैँले बनाएको नि खासै मन पर्न छोडो भन्न लाउनु भयो होइन यत्र वर्ष त मैले बनाएको खाएर चलेको थियो अब के भयो तपाईँलाई भनेको त खान्न तैँले खासै मिठो बनाउने जा दोकान गएर लिएर पल्ला गरेँ पप्पू अङ्कल कहाँ भनेर भन्नुभयो त्यसपछि म पनि गएँ पप्पू अङ्कलकोमा अनि त्यसपछि गएर अब आमाले डोनट र चाउमिन ल्याउन भन्नुहुन्थ्यो म चाहिँ मोमो पनि उठाएर लिएर अब मलाई त मोमो त म्याग्नेटरी हो साथीहरू मोमो खाना त म छोड्न सक्दिनँ हजुरआमाको पैसा होस् जसको पैसा होस् मैले चाहिँ मोमो चाहिँ उठाएर लिएर आएँ अनि त्यसपछि घर आएर खाना लागेको थियौँ त्यसपछि मोमो पनि छ एक्स्ट्रा लिएर आइस् भनेर गाली गर्नुभयो होइन केही हुन कि आमा खाम न आज भने त्यसपछि हजुरआमा ल ठिक छ आज खुसियालीमा खा भन्नुभयो त्यसपछि हामी सबै हजुरआमालाई टोयाएर होइन आज त्यो के हो त्यस्तो खुसियाली भनेको त अब ती जाउँ ला एकछिन मामा घर आएर आउनु पर्यो बस्नु पर्यो 1 महिना जति भन्नुहुन्छ त्यसपछि मेरो भाइ चाहिँ दग्गुल्ती माथि गएर सबभन्दा ठुलो सुर्केस निकालेर लिएर लाउनु आमा किन हो 1 महिना 2-3 महिना बसेर आउनु दसैँ तिहार पनि मनाएर भन्नु त्यसपछि त हजुरआमा त रोएर मलाई घाँडो देखिस् भनेर भाइलाई पिटेर यहाँ मरिहत्ते भइरह साथीहरू